नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपालामा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य चरणहरूमा वन्दन गर्दै, विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथालाई हजुरहरूको समक्ष अनवरत रूपले पुर्याउने क्रममा निरन्तर अगाडि बढिरहेको छु। द्वितीय रुद्र संहिताको पार्वती खण्डमा हामी छौं र हिजोका प्रसङ्गहरूमा हामीले पार्वती माताको कठोर तपस्याको विषयमा हामीले चिन्तन मनन गर्दै कथालाई विराम लिएका थियौं र यो 22औं अध्याय पार्वती खण्डको 22औं अध्यायमा थियो र तीदेखि नै कथालाई पुनः अगाडि बढाइरहेको छु। आजको प्रसङ्गमा माँ भगवती जगदम्बिका जगज्जननी पर्वतपुत्री हिमालय पुत्री शैलराजपुत्री माँ जगदम्बिका सती नै पार्वतीका रूपमा हिमालय र मेनकाका गर्भबाट उत्पन्न भइन् र विभिन्न चरणहरू पार गर्दै जब तपस्या गर्नका लागि उद्यत रहिन्, त्यसका लागि आमा बुबाबाट उनले अनुमति माग्दाखेरि पिताले त अनुमति दिनुभयो। आमाले आफ्नी छोरी घरदेखि बाहिर गएर तपस्या नगर्नका लागि उनले अनुरोध गरिन्। अन्ततो गत्वा पार्वतीको विभिन्न स्वरूप देखिसकेपछि, अत्यन्त क्षीण स्वरूप देखिसकेपछि मेनाले पनि स्वीकृत प्रदान गरिन्। त्यसपछि त्यही गंगा अवतरण क्षेत्रमै आएर माँ जगदम्बिकाले तपस्या प्रारम्भ गरिन्। जुन शिखरमा बसेर तपस्या गरेकी थिइन् त्यो शिखरको नाम नै गौरी शिखर रह्यो भन्ने सम्मको प्रसङ्गलाई हामीले हिजो चिन्तन गरेका थियौं। अब तीदेखि अगाडिको प्रसङ्गमा अगाडि बढाइरहेको छु। भगवान भोलेनाथ शिवजीले यही क्षेत्रमा 60,000 वर्ष पर्यन्त तपस्या गरेका थिए भने पार्वतीले 3,000 वर्षसम्म यसै क्षेत्रमा तपस्या गरिन्। पार्वतीले मन सहित सबै इन्द्रियहरूको वशमा राखेर नित्य पञ्चाक्षर मन्त्रको जप गर्दै वेदीमा बसेर तपस्या गर्न थालिन्। जसमा ग्रीष्मे च परितो वह्नि प्रज्वलन्तं दिवानिशिं कृत्वा तस्थौ च तन्मध्ये सततं जपति मनुम्। वर्षायाममा शिलामा बसेर शीतकालमा आकण्ठमग्न जल र हिउँको चट्टानमा बसेर
उनी तपस्या गर्थिन्। त्यसै गरी आँधी, सर्दी, वर्षा, गर्मी आदिको परवाह नगरी केवल मन्त्र जाप र शिव चिन्तनको ध्येय मात्र उनको एकमात्र लक्ष्य साधन थियो र त्यसै गरी तपस्या उनले अगाडि बढाइन्। सुरुवाती दिनहरूमा फल खाएर, अलि पछि गइसकेपछि वनस्पतिका पातहरू खाएर र त्योभन्दा पनि अझै कठोर तपस्या गर्ने क्रममा ती पातहरू पनि उनले ग्रहण गर्न छोडिन् र उनको नाम नै अपर्णा हुन पुग्यो। आहारे त्यक्तपर्णाभूत अस्माद्विद भवतः सुतः। यसरी पत्ता पातहरू नै नखाइसकेपछि उनको नाम अपर्णा रह्यो र पार्वतीको तपोभूत त्यस क्षेत्रमा वैपरीत्य पशु पक्षी पनि विरोधी देखिँदैनथे। समस्त दोषलाई त्याग गरी मानव सबै आपसमा मित्रताको व्यवहार गर्दथे। त्यस क्षेत्रका वृक्षमा सधैँ फलले फूलले पूर्ण हुन्थे। पुष्प सधैँ पुष्पित सदाबहार प्रकृतिको छटा त्यो क्षेत्रमा अनवरत रूपले देखिन्थ्यो। तपस्याको सिद्धि र सहायक प्रकृति र वातावरण निरन्तर त्यहाँ झल्किन्थ्यो। किन नहोस्, सारा संसारको सृष्टिकर्ता नै बसेको ठाउँमा प्रकृति कसरी वैपरीत्य हुन पुगोस् र सृष्टिका जति पनि चराचर जति पनि प्राणीहरू छन् ती विपरीत ढङ्गमा कसरी जान सक्दथे। जसबाट नै यो सारा संसार व्यापक छ, जसबाटै यो सबै संसार निस्किएको हो, त्यस्ता व्यक्तिहरू स्वयं प्रत्यक्ष रूपले जुन क्षेत्रमा पुग्छन् या बस्छन् त्यो क्षेत्र स्वयं सबैका लागि हितकारी, सबैका लागि सुखदायी, सबैका लागि आनन्ददायी नै हुन्छ। त्यसैले पनि साधु सन्त जो सज्जन व्यक्तिहरू जुन क्षेत्रमा बस्छन् त्यो क्षेत्रको भूमि नै पवित्र हुन्छ, त्यो क्षेत्रको वातावरण नै पवित्र हुन्छ, त्यो क्षेत्रमा भए गरेका जति पनि कार्यहरू छन् ती सबै पवित्र भएर जान्छन्, ती सबै आनन्ददायक हुन्छन्। त्यहाँका जति पनि प्राणीहरू छन् ती प्राणीहरू सधैँ आनन्दित, प्रफुल्लित र ओजस्वी स्वरूपमा परिणत हुन पुग्छन्। त्यसैले पनि आफ्ना आफ्ना क्षेत्रमा यस्ता साधु सन्त सज्जन व्यक्तिहरूको सदैव बास रहोस्। त्यस्ता किसिमका संरचनाहरू बन्दैछन् साधु सन्तहरूका लागि। त्यस्ता किसिमका मठ मन्दिर, धर्मशाला आदि बनिँदैछन् भने, गौशाला आदि बनिँदैछन् भने त्यस्तामा आफूले सक्दो तन मन धनले सहयोग र साथ दिएर त्यस्ता पवित्र आत्मा भएका व्यक्तिहरू आएर बसुन् भन्ने उद्देश्यले आफू सधैँ लाग्नुपर्ने हुन्छ। आफ्नो आफ्नो समाजको उत्थान भनेको यिनै साना साना कुराहरूबाटै समाजको उत्थान हुने हो। त्यस्ता किसिमका क्षेत्रहरूमा सधैँ वेद ध्वनिको पाठ, मन्त्र उच्चारण, हवन आदिले त्यो क्षेत्रको वातावरण नै सबै पवित्रमय बन्न पुग्छ र त्यस्तो क्षेत्रहरूको यदि निर्माण आफ्ना आसपासमा भइरहेका छन्, हुन आँटिरहेका छन् भने त्यस्तामा आफूले पनि काँध मिलाउनु सबै व्यक्तिहरूका लागि फाइदा नै फाइदा हुन्छ, आफ्ना सन्ततिका लागि फाइदा हुन्छ, आफ्ना आउनेवाला पिँढीहरूका लागि लाभदायक हुन्छ। त्यसैले यस्ता कार्य हमेशा गर्नुपर्ने हुन्छ। र यहाँ मा जगदम्बिका जहाँ बसेर तपस्या गरेकी थिइन् त्यो क्षेत्रको वातावरण त्यसरी अत्यन्त सौहार्दपूर्ण रूपले परिणत हुन पुग्यो। ब्रह्माजी अगाडि भन्नुहुन्छ, एवं तपत्यां पार्वत्यां शिव प्राप्तो मुनीश्वर चिरकालो व्यतीताय प्रादुर्भूतो हरो नहीं। यसरी माँ जगदम्बिका पार्वतीले लामो समयसम्म तपस्या गरिसकेपछि पनि भगवान शिवजी प्रसन्न भएनन्, प्रकट भएनन्, दर्शन दिएनन्।
जसका निमित्त उनले तपस्या गरेकी थिइन् उनी प्रकट भएनन्। त्यसपछि त हिमालय आदि जति पनि आफ्ना परिवार थिए ती परिवार सबै चिन्तित हुन पुगे र त्यही चिन्तितकै क्रममा, त्यही चिन्ता मेटाउनकै क्रममा पार्वतीलाई अब घरै फर्काउनका लागि उहाँ उपस्थित हुन्छन्। त्यस क्रममा हिमालय, मेना, मेरु, मन्दराचल, मैनाक आदि तपस्थलीमा पुगेर तपस्या गर्न अब छोडिदेऊ। शिवजी प्रसन्न हुँदैनन्, ओ निर्गुण हुन्, निराकार हुन्। उनी अब फर्केर तिम्रो हात, तिमीले जुन इच्छा राखेर तपस्या गरिरहेको छौ त्यो पूर्ण हुँदैन, घरै फर्केर अब बस, कुनै सुयोग्य वरलाई वरण गरौँला आदि इत्यादि भनेर उनलाई अब फर्काउनका लागि उहाँ उपस्थित भए। त्यसरी उपस्थित भइसकेपछि माँ जगदम्बिका पार्वतीले उत्तर दिँदै भन्न थालिन्, तपाईहरूको सल्लाह उचित हो, तर म पनि शिव प्राप्ति नहुन्जेलसम्म कठोर तपस्या निरन्तर गरिरहनेछु। मैले पहिले नै भनेकी थिएँ कामदेवलाई भस्म गर्ने लाई म आफ्नो तपस्याको बलले घुँडा टेकाएरै बोलाउने छु। त्यति बेलासम्मका लागि सबैले मलाई साथ दिनुहोस्, तपाईहरू साधक बनिदिनुहोस्, बाधक नबनिदिनुहोस्। दग्धो हि मदनो येन येन दग्धम गिरेर वनम तामनायिष्ये चात्रैव तपसा केवलेन हि। म तपस्याकै बलबाट कामदेवलाई भस्म गर्ने लाई वशीकरण गरेरै छोड्छु। यसका लागि तपाईहरू सबै साथ दिनुहोस्, सहयोग प्रदान गर्नुहोस्, त्यसैमा मेरो भलाइ हुनेछ। यसरी उनले आफ्ना बुवा आमा जो परिवारका सबै आएका थिए उनी सबैहरूलाई मना गरेर आफ्नै तपस्याका लागि सहायक बनाइदिनका लागि अनुरोध गरिसकेपछि अब आमा बुवाहरू लाचार भएर फर्किए। त्यसपछि पार्वतीले झन उग्र तपस्या प्रारम्भ गरिन्। आफन्तलाई विदाई गरिसकेपछि पार्वती झन्झन कठोर दृढ उग्र तपस्याका प्रति अगाडि बढिन्, अग्रसर भइन्। चराचरलाई नि कष्ट र त्रिलोकलाई नि दग्ध हुन थाल्यो। देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, गुह्यक, साध्य, मुनि, विद्याधर, नाग, प्रजापति सबै कष्टमय जीवन अब यापन गर्न थाले। तर यसको कारण के हो त्यो कसैलाई पनि थाहा हुन सकेन। कष्टात् कष्टतरम प्राप्तः कारणम न विदुष्म तत्। उनीहरूले त्यो कष्ट कहाँबाट कसरी उत्पन्न भयो यो केही थाहा हुन पाएन, थाहा हुन सकेन। त्यसपछि देवताहरू त गुरु बृहस्पतिको शरणमा गए। यसरी कष्ट हामीलाई किन भइरहेको छ, के कारणले यस्तो कष्ट उत्पन्न हुन पुग्यो, यसरी गुरुलाई उनले निवेदन गरे। बृहस्पति गुरुले ब्रह्माजीको शरणमा, जहाँ मलाई पनि थाहा भएन, ब्रह्माजीको शरणमा जाउँ, उनलाई थाहा होला भनेर ब्रह्माजीको शरणमा लिएर गए। ब्रह्माजीले पनि भने यसको समाधान त भगवान विष्णु नै गर्न सक्नुहुन्छ, विष्णुकै शरणमा जानुपर्छ भनेर फेरि ब्रह्माजीले पनि देवता बृहस्पति सबैलाई लिएर विष्णुको शरणमा गए र भगवान विष्णुलाई सबै निवेदन गरे। त्राहि त्राहि महाविष्णु तप्तान्न शरणागतन तपः सोग्रेण पार्वत्यास्तपन्त्यः परमेण हि। तपाईँ त्रिकालदर्शी हुनुहुन्छ, सबै कुरो तपाईँलाई थाहा छ। ब्रह्माजीले यसरी उत्तर भनिराख्नु भएको छ विष्णुका अगाडि र तपाईलाई सबै कुरो थाहा छ। पार्वतीले अत्यन्त कठोर तपस्या गरेर हामी सबैलाई चिन्तित बनाइन्, सारा विश्व वातावरणलाई नै चिन्तित बनाइएकी छिन्। सबै त्राही छन्, सबैले कष्टमय जीवन यापन गरिरहेका छन्। अब यसलाई शीघ्र समाधानतिर लाग्नुपर्छ भनेर ब्रह्माजीले त्यसरी भनिसकेपछि विष्णुले
पुनः आश्वासन दिँदै भन्न थाल्नुभयो, तिमीहरूले घबराउनु पर्दैन, डराउनु पर्दैन, हामी सबै मिलेर अब एउटै उपाय छ, सदाशिवको शरणमा जानुपर्छ, उनलाई प्रार्थना गर्नुपर्छ। त्यसपछि गिरिजानन्दिनीको अभिलाषा शिवजीले पुरा गर्नेछन्। त्यस्तो किसिमको वातावरण सिर्जना अब हामीले शीघ्रातिशीघ्र गर्नुपर्छ। यसका लागि हामीले विलम्ब गर्नु हुँदैन आदि इत्यादि भनेर जब विष्णुले सम्झाइरहेका थिए, देवताहरूले भने तपाईले जुन भनेको कुरो त सही हो, तर शिवजीको समीपमा हामी जानलाई तयार छौँ न। देवताहरू डराए। डराउनु पनि स्वाभाविकै हो। उनीहरूले डराउनुको कारण के थियो भने शिवजीको समीपमा कामदेव जाँदाखेरि कामदेवलाई जसरी भस्म गरेका थिए त्यही ढङ्गले हामीलाई पनि भस्म गरिदिनेछन्, हामीलाई पनि भस्म गरिदिनेछन्। त्यसैले अर्को उपाय गर्नु उचित हुन्छ। हामी प्रत्यक्ष रूपले शिवजीको शरणमा नजाउँ, उनको समीपमा नजाउँ। यसैमा हामी सबैको रक्षा पनि हुन्छ, कल्याण पनि हुन्छ। अर्को केही उपाय गरौँ भनेर देवताहरूले यसरी प्रस्ताव राखे। यथा दग्धपुरा तीनः मदनो दुरतिक्रमः तथैव क्रोधयुक्तो नः सधक्ष्यति न संशय। उनले चाहिँ हामी सबैलाई दहन गरिदिनेछन्। यसरी देवताहरू सशङ्कित हुँदै डराउँदै त्यो प्रस्तावलाई ठाडै अस्वीकार गरिसकेपछि फेरि विष्णुले सम्झाउँदै भने, हे देवताहरू हो, तिमीहरूले डराउनु पर्दैन। भगवान शिवजी भनेका त भक्तवत्सल हुन्, शरणागतको रक्षा गर्नेछन्। जब शरणापन्न भएर जान्छौँ त्यति बेला अवश्य नै उनले रक्षा गर्नेछन्। कामदेवको र हाम्रो प्रयोजन दुवैको अलग अलग छ। त्यसैले पनि हामी वहीँ गएर समस्याको समाधान गर्न, उनलाई प्रार्थना गर्न, उनलाई मनाउन हामी लागि पर्नु पर्नेछ। अब अर्को उपाय कुनै पनि छैन, यही मात्र केवल विकल्प रहेको छ। यसरी पुनः भगवान विष्णुले सम्झाइसकेपछि देवताहरू अलिकति भयलाई दूर गराउँदै अब जानका लागि सहमति भए। त्यसपछि सबैजना पिनाकधारी शिव समीप जानका लागि उद्यत भए। मार्गमा पार्वतीको तपस्थली थियो। माँ जगदम्बिकाको यस्तो उग्र तपस्या गरिरहेकी थिइन्। त्यस्तो किसिमको दिव्यतम तपस्या र तपस्थलीलाई अवलोकन गर्दै हृदयदेखि नै त्यो क्षेत्रलाई, माँ जगदम्बिकाको स्वरूपलाई उनीहरूले सादर प्रणाम गरे। पार्वत्यासु तपो दृष्ट्वा तेजसा व्यापृता तदा प्रणेमोस्तां जगद्धात्रीं तेजरूपां तपः स्थितां। त्यस्तो जाजल्यमान तेजोर्मय स्वरूप माँ जगदम्बिकाको स्वरूपलाई देखेर सबैले हृदयदेखि नै प्रणाम गरे, आशीर्वाद दिए। त्यसपछि उनीहरू योगमा लीन वृषभध्वज समीप पुगे। नतमस्तक भएर उपनिषदहरूमा उल्लेखित अनेक सूक्तहरूले उनीहरूले स्तवन गर्न थाले। नमो रुद्राय देवाय मदनान्तकराय च स्तुत्याय भूरिभाषाय त्रिनेत्राय नमो नमः। यसरी भगवान शिवजीको त्रिनेत्र स्वरूप मदनान्तकाय रुद्राय देवदेव महादेवाय, यसरी उनीहरूले भाववियोर भएर स्तवन गरे। ध्यानावस्थित शिवजीलाई देवताहरूको प्रशंसायुक्त वाणीद्वारा उनीहरूले स्तवन र प्रार्थना गरे। तपाईँ बिना हामी अपूर्ण छौँ, तपाईँ नै यो चराचरको स्वामी हुनुहुन्छ, हामी तपाईँको शरणापन्न छौँ, हाम्रो रक्षा गर्नुहोस्। शिवजी ध्यानमै रहे, आँखा उनले खोलेनन्। तर कृपालु नन्दीश्वरले देवताहरूको भावनाले भावुक भएर नन्दीश्वरले यहाँ शिवजीलाई प्रार्थना गरे, सूचना प्रदान गरे।
र नन्दीश्वरले शिवजीलाई भने, विष्णुआदय सुरगणा मुनिसिद्ध सन्दा त्वं द्रष्टुमेव सुखहरि अविशेषयन्ति कार्यार्थिनो सुरवरै परिवर्ष्यमाना सम्यक् पराभवं पदं परमं प्रपन्ना। हे प्रभु, नन्दीश्वर भनिरहेका छन्, तपाईले देवताहरूको रक्षा गर्नुहोस्। यिनीहरू शरणागत छन्, शरणापन्न भएर यहाँ उपस्थित भएका छन् र तपाईको बार बार स्तवन गरिरहेका छन्, प्रणाम स्तुति वन्दना गरिरहेका छन्। यसरी नन्दीको वाणी सुनेर शिवजीले बिस्तारै बिस्तारै आँखा खोल्नुभयो र भन्नुभयो, देवता म भएको ठाउँमा किन आएका हुन्, कारण बताओ। त्यसपछि सबै अलिकति सशंकित हुँदै विष्णुलाई अगाडि राखेर सबैले हात जोडेर अत्यन्त विनम्र भावले प्रार्थना गर्न थाले र भगवान विष्णु अगाडि बढेर सबै देवताहरूको प्रतिनिधित्व गर्दै शिवजीलाई उहाँ आगमनको कारण अब निवेदन गर्न थाले। भगवान विष्णु भन्नुहुन्छ, हे प्रभु, हे सदाशिव, हे रुद्रदेव, तारकासुरले देवताहरूलाई अत्यन्त कष्ट दिइरहेको छ, त्यही निवेदन गर्न हामी यहाँ उपस्थित भएका हौँ। तपाईको पुत्रले मात्र उसलाई वध गर्न सक्छ, त्यसैले शीघ्रातिशीघ्र गिरिजासँग विवाह गरी सन्तान उत्पन्न गर्नुहोस्। यसैका लागि हामी यहाँ उपस्थित भएका हौँ, तपाईसँग बिन्ती बिसाउनका लागि उपस्थित भएका हौँ। तस्मात् त्वया गिरिजदेव शम्भो गृहीतव्या पाणिना दक्षिणेन पाणिग्रहणैव महानुभावां दत्तां गिरीन्द्रेण च तां कुरुष्व। अर्थात गिरिजानन्दिनीको हात पाणी ग्रहण गरेर शीघ्रातिशीघ्र सन्तान उत्पन्न गरेर त्यही सन्तानकै द्वारा तारकासुरको वध हुने भएको हुनाले, त्यस्तै किसिमको वर तारकासुरले प्राप्त गरेको हुनाले पनि हामी चिन्तित भएर तपाईका समक्ष हामी उपस्थित भएका हौँ। अब खुसीको कुरो चाहिँ के छ भने गिरिजा अहिले तपस्यारत छिन्, तपाईलाई नै प्राप्त गर्नका लागि तपस्या गरिरहेकी छिन्। तपाई नै पति रूपमा वरण गर्न पाऊँ भनेर उनी अत्यन्त लागि परेकी छिन्। त्यसैले उनको समीप गएर अभिष्ट वर प्रदान गर्नुहोस्। यसरी देवताहरूले आफ्नो निवेदन व्यक्त गरिसकेपछि शिवजी भन्नुहुन्छ, हे देवताहरू, मैले नै कामदेवलाई भस्म गरी त्रिलोकमा सबै निष्कामी भएर तपस्या गरून् भन्ने अभिप्रायले त्यस्तो गरे। अब अहिले गिरिजालाई वरण गर्न साथ सम्पूर्ण जगत फेरि सकामी बन्नेछ, कामनाले व्याप्त हुनेछ। र काम भनेको के हो भनेदेखि नरक, कामले चाहिँ नरकको यात्रा गराउँछ। कामबाट क्रोधको सिर्जना हुन्छ, क्रोधबाट सम्मोह उत्पन्न हुन्छ, त्यसपछि तपस्या कसरी सम्भव हुन्छ। कामो हि नरकायैव तस्मात् क्रोधोऽभिजायते, क्रोधात् भवति सम्मोहो मोहात् च भ्रस्यते तप। त्यसैले तिमीहरू पनि कामलाई त्याग गरी अभिष्ट प्राप्तिका लागि तपस्या गर, यसैमा कल्याण हुन्छ। त्यसै पनि स्त्रीको सङ्ग हुनु भनेको, संसर्ग हुनु भनेको एक किसिमको जेल खाना हो, त्यसबाट निस्किन मुस्किल हुन्छ। महानिगड संज्ञो हि विवाहो दृढ बन्धन। निगड संज्ञो हि, निगड भनेको जेल खानालाई भनिन्छ। अत्यन्त कठोर जेल खाना चाहिँ यो गृहस्थी जीवन हो, जहाँ एक पछाडि एकचोटि बाँधिएपछि त्यो बन्धनबाट मुस्किल मतलब
निस्किन अत्यन्त मुस्किल हुन्छ, कठोर हुन्छ। भलै फलामले बाँधेको काठ बरु छुट्टिन्छ, तर स्त्री बन्धनमा बाँधिएको, परिवारसँग बाँधिएको व्यक्ति छुट्टिनका लागि अत्यन्त कठोर हुन्छ, मुस्किल हुन्छ। लोह दारुमयी पाशे दृढबद्धोऽपि मुच्यते, स्त्रियादि पाश सुसम्बद्धो मुच्यते न कदाचन। स्त्री, परिवार र सन्तानबाट बाँधिएको व्यक्ति त्यसबाट छुटाउन उसलाई अत्यन्त कठिन हुन्छ, निस्किन सक्दैन, फसी नै रहन्छ। हामी सबै गृहस्थीको पनि यही स्थिति हो। तर यति हुँदाहुँदै पनि यो सबै सांसारिक प्रक्रिया हो। संसार यसै गरी चल्दै आएको हो, चल्दै रहनेछ भन्ने भावना आफूभित्र जागृत गर्नुपर्छ। आफूले आफैलाई नै यी सबै बन्धनबाट मुक्त भएको अनुभव गर्नुपर्छ र त्यो अनुसारले नै व्यवहार, आचरण आफूले गर्दै जानुपर्छ। यदि त्यसो गर्न सकियो भनेदेखि गृहस्थी नै धन्यो गृहस्थाश्रम। त्यस्तो अवस्थामा गृहस्थी धर्म नै सबैभन्दा श्रेष्ठ हुन पुग्दछ र हाम्रा शास्त्रहरूले पनि त्यही निर्देशन गरेका छन्। गृहस्थी जीवनमा रहेर आफ्नै घर परिवारसँग मात्रै सम्बद्ध हुने होइन, यी प्रक्रिया भनेका एक नियमित प्रक्रिया हुन्। यी प्रक्रियामा आउनु भनेको प्रभुले हामीलाई यहाँ पठाउनु भएको, तर प्रभुलाई छोड्नका लागि होइन। प्रभुको निरन्तर चिन्तन हुन सकोस् त्यो किसिमको वातावरण आफूले आफैलाई सिर्जना गर्नुपर्छ। किनभनेदेखि बन्धन, मोक्ष भनेको आफैले सिर्जना गरिने चिज हो। अनि आफूभित्र रहेको जुन मन छ त्यही मनले नै बन्धन र मोक्ष गराउने हो। मनैव मनुष्याणां बन्धनं मोक्षकारयो। आफ्नो मनलाई कसरी समायोजन गरिँदैछ, कसरी त्यो मनलाई आफूले ढालिएको छ त्यसैमा निर्भर गर्ने हो। मनले नै यसरी, यो चाहिँ सारा संसार चाहिँ एक किसिमको माया स्वरूप हो। हामी कोही पनि जति पनि परिवारका सदस्य छौँ, जोसँग हामी अत्यन्त निकट सम्बन्ध राख्दछौँ, हामी सबै एकैचोटि आएका हुन, एकैचोटि जानेछौँ न। आज जुन परिस्थिति छ, भोलि गएर त्यो परिस्थिति पनि यथावत रहने छैन। संसारको नियम नि संसरति इति संसार। जुन स्वरूप आज छ, भोलि गएर त्यो परिवर्तन हुन्छ, पर सर्दछ, अलग हुन्छ। त्यसैको नाम नि संसार हो। आज संयोग छ भने भोलि गएर वियोग हुन पुग्छ। कोही पनि सँगै आएका थियौँ न, सँगै जाने पनि छौँ न। यही नै संसारको विचित्रमय लीला हो। यसरी सम्झेर मनले आफ्ना सबै इन्द्रियहरूलाई तुरुन्त त्यही अनुसारको व्यवहार र कार्य गराउँदै लैजानुपर्छ र यस्तो नहोस् कि अन्तिम क्षणमा सम्म पनि मन बाँधिएर रहोस्, त्यस्तो किसिमको अवस्था नआओस्। त्यसै पनि भनिएको छ 50 वर्ष पछाडिको जीवन भनेको उत्तरार्धका लागि, परलोकका लागि चिन्तन गर्ने जीवन हो। 50 वर्षसम्मको उमेर भनेको घर गृहस्थीसँग सम्बन्धित जीवन हो। यो पूर्वार्धको जीवन भनेको घर गृहस्थीसँग संलग्न हुने जीवन हो। 50 वर्ष कटिएको छ भनेदेखि परमार्थका तर्फ, 50 भनेको परमार्थका तर्फ पनि संलग्न गराउँदै जानुपर्छ। बिस्तारो बिस्तारो आफ्नो घर गृहस्थीका जति पनि कार्यहरू छन्, आफ्ना उत्तराधिकारीहरूलाई सुम्पिँदै, उनीहरूको काँधमा अर्पण गर्दै, आफू हरेक चिजहरूबाट
उम्किँदै जानुपर्छ र अन्तिम अवस्थामा पुग्नुभन्दा पहिले नि संसार जनित जति पनि मोह छ, माया छ, वासना छ, संसर्ग छ, ती सबैबाट आफूलाई विरक्त बनाइसक्नुपर्छ। यदि त्यस्तो गरिएको खण्डमा यसै जीवनबाट हाम्रो कल्याण हुनेछ। यदि हामीले त्यसो गर्न सकिउन भने हुन सक्छ यो जन्ममा त के अर्को जन्ममा पनि हामीलाई कल्याण हुने छैन, फेरि पुनः पुनः जन्म लिँदै गरिराख्नु पर्ने हुन्छ र त्यो संस्कृति चक्रबाट हामी मुक्त हुन सक्दैनौँ। आज जुन अवस्थामा छौँ त्यही अवस्था अर्को जन्ममा नहुन पनि सक्छ, प्राप्त नहुन पनि सक्छ, त्यो अवसर प्राप्त नहुन पनि सक्छ र सबैलाई यो पनि केही ठेगाना छैन कि हामी मनुष्य योनिमै आउनेछौँ। अरू पनि त छन् योनि, 84 लाख योनि ब्रह्माजीले सृष्टि गर्नुभएको छ। ती मध्येमा कुनै पनि योनिमा हामी आउन सक्छौँ। जब अन्य योनिमा आउनु पर्यो भनेदेखि यी सबै किसिमका अनुकूल हुन सक्छन्, सक्दैनन्। त्यसैले जब आफूलाई ज्ञान रूपी तृतीय नेत्र जति बेला खुलो त्यति बेलैदेखि अब आफूले ज्ञान प्राप्त गरेर वैराग्यको प्रति लाग्नुपर्छ। ऋते ज्ञानन्न मुक्ति, वेदले स्पष्ट भनेको छ। ज्ञान बिना मुक्ति हुँदैन। ज्ञान भनेकै यिनी सबै चिजहरू हुन्। संसारिक माया मोहहरूलाई त्याग्नु नि मूलतः वैराग्यको आफूभित्र सिर्जना गर्नु, वैराग्य भावले नि सेवा गर्नु, उपासना गर्नु, आराधना गर्नु र आफ्ना परिवारसँग पनि वैराग्य भावले नि समाजस्यता गर्नु नि एक तरहले ज्ञान प्राप्ति गर्नु हो र त्यही ज्ञान नि हाम्रो परमार्थका लागि सहायक सिद्ध हुन्छ। यहाँ शिवजी आफै देवताहरूलाई त्यसरी सम्झाइराख्नु भएको छ। हालाकि यी ग्रन्थहरू पुराणहरू हाम्रा लागि हो, हामी मनुष्यका लागि हो। यी सबै संरचना व्यासजीले त्यसैले छोडेर जानुभएको हो, रचना गरेर जानुभएको हो, ताकि हामी मनुष्य चोलामा प्राप्त भएका जीव जन्तुहरू यी विभिन्न प्रकारका उपाख्यान, आख्यान, कथा नक्कहरूलाई श्रवण गरेर चिन्तन मनन गरेर आफ्नो जीवनलाई कसरी सुधार्ने, कसरी ज्ञानमय क्षेत्रमा आफूलाई प्रवृत्त गराउने आदि इत्यादिले प्रेरित भएका ग्रन्थहरू। यहाँ देवताहरूका संवादहरू छन्, ऋषिहरूका संवादहरू छन्, तर ती संवादहरूको निचोड के हो, त्यसको सार तत्व के हो, त्यो सार तत्व चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। शिवजीले यसरी सम्झाइसकेपछि फेरि भगवान विष्णु भन्नुहुन्छ, हे प्रभु, तपाईँ सबै जान्नुहुन्छ, तपाईँ बिना देवताहरूको कल्याण हुने छैन। एकातिर तारकासुरको बिगबिगी, अर्कोतिर पार्वतीको तपले विश्व ब्रह्माण्ड नै संतप्त भइरहेको छ। तपाईँले पार्वतीलाई दर्शन नदिउन्जेल झन्झन कठोर मार्ग उनी अवलम्बन गर्दै जानेछिन्। त्यसैले पनि हामी शरणमा छौँ। अब तपाईँले शीघ्रातिशीघ्र कल्याण गर्नुहोस्। त्यसैको प्रतीक्षा पार्वतीले पनि गरिरहेकी छिन् र हामी सबैले पनि तपाईको त्यही कार्यका लागि हामी प्रतीक्षारत छौँ आदि इत्यादि गरेर दिव्य रूपले उनले स्तवन प्रार्थना गरिसकेपछि शिवजी अन्तिममा स्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ, हे देवताहरू, तिमीहरूको यही इच्छा छ भने म त भक्ताधीन हुँ। भक्तहरूको उद्धार गर्नु नै मेरो कार्य हुँदै आएको हो। समुद्र मन्थनमा विषपान मैले भक्तहरूकै आधीनमा रहेर गरेँ। गृहपति बनेर विश्वानरको कष्ट दूर आदि भक्ताधीन भएर नि गरेको हुँ। यद्यपि मलाई विवाह गर्ने त रुचि छैन नि, तैपनि पुत्रोत्पादनका लागि गिरिजासँग अब तिमीहरूले त्यस्तै किसिमको व्यवस्था र तिमीहरूको त्यस्तै किसिमको चाहना छ भनेदेखि गिरिजासँग विवाह गरेर पुत्र उत्पन्न गर्नेछु। निर्भय भएर जाओ, यो कार्य अब शीघ्र सुसम्पन्न हुनेछ।
नास्ति यद्यपि मे कश्चित् विवाह करणे रुचि विवाहिष्ये गिरिजाम पुत्रोत्पादन हेतवे भनेर यसरी शिवजीले आश्वासन प्रदान गर्नुभयो। र त्यसपछि ब्रह्माजी अगाडि भन्नुहुन्छ, हे नारद, देवताहरू गएपछि पार्वतीको तपस्या हेर्न भगवान शिवजी स्वयं ध्यानस्थ हुनुभयो। तत्तपः सुपरीक्षार्थं समाधिस्थो भवद भव। समाधिमा बसेर पार्वतीको तपस्या के कसरी गरिरहेकी छिन् आदि इत्यादिलाई दृढ बनेर शिवजीले ध्यान लगाएर हेर्नुभयो। त्यसपछि त पार्वतीको तपस्या देखेपछि त योगेश्वर भगवान भोलेनाथ सदाशिव विस्मयमा पर्नुभयो। तुरुन्त वशिष्ठ आदि सप्तर्षिलाई उहाँले स्मरण गर्नुभयो। स्मरण गर्ने साथै सप्तर्षि उपस्थित भएर उनीहरूले प्रार्थना गरे। स्मरण गर्नुको कारण उनीहरूले सोधे। तब भगवान शिवजीले भन्नुभयो, हे सप्तर्षियो, यति बेला गिरिजानन्दिनी मलाई पति प्राप्त गर्ने अभिलाषा सहित तपस्यारत छिन्। त्यसैले उनको परीक्षा तिमीले गएर गर। तपस्या कतिको दृढ छ, विश्वास कतिको पक्का छ आदि इत्यादि तिमीहरूले आफ्ना बल बुद्धि विवेकले भ्याएसम्म उनको परीक्षा गर, बुझ भनेर आज्ञा दिनुभयो। तत्र गच्छत यूयं मत्शासनात् मुनिषत्तम परीक्षां दृढतायास्त कुरु तं प्रेम चेतस। यसरी आज्ञा दिइसकेपछि सप्तर्षिहरू पनि तुरुन्त नै तपस्थलीमा पुगे। तपस्या अत्यन्त उग्र कठोर जाजल्यमान थियो। तपस्याको तेज पुञ्जले, त्यसको ज्योतिर्मय आभाले, कान्तिले तपस्थली नै प्रकाशित भइरहेको थियो। र अन्तिममा सप्तर्षिहरूले प्रणाम गरे। प्रणाम गरिसकेपछि माँ जगदम्बिकालाई उनीहरूले प्रार्थना गरे र सोध्न थाले, शृणु शैलसुते देवी किमर्थं तप्यते तप इच्छसि त्वं सुरं कं च किं फलं तद्वदाधुना। सप्तर्षिहरूले सोधे, हे शैलसुते, तिमी किन यो तपस्या गरिरहेकी छौ? तिम्रो इच्छा के छ? तिमीले के फलका लागि तपस्या गरिरहेकी हौ? आदि इत्यादि सबै वृत्तान्त बताऊ। यसरी सोधिसकेपछि माँ पार्वती सप्तर्षिलाई सम्बोधन गर्दै अगाडि भन्छिन्, हे सप्तर्षियो, तपाईहरूलाई भन्न पनि मलाई त लज्जा भइरहेको छ, लाज आइरहेको छ। देवर्षि नारदजीले दिएको सल्लाह र मन्त्र दीक्षा अनुसार नै शिवजीलाई पति पाउन तपस्या गरिरहेकी छु। रुद्रपति भवेन्मेहि विधायेति मनोरथम। मेरो मनरूपी पक्षी बिना पखेटा आकाशमा उडिरहेको छ। करुणा निधान शिवजी नै मेरा आशाहरूलाई पूर्ण गर्नेछन्। त्यही अभिलाषा लिएर म निरन्तर तपस्या गरिरहेकी छु आदि इत्यादि माँ जगदम्बिकाले सारा वृत्तान्त श्रवण गराइसकेपछि सप्तर्षिहरूले अब यहाँ परीक्षा गर्नतिर उद्धत भए। किन नहोस्, भगवान शिवजीले नै आज्ञा दिनुभएको थियो। जति आफ्नो ज्ञान विवेकले भ्याइन्छ त्यही अनुसारले उनको तपस्याको परीक्षा गर भनेर पठाउनु भएको थियो। र यिनीहरू अब अलिकति हाँसे पनि अनि छलयुक्त मिथ्या कटु वचन सहित उनीहरूले भन्न र सोध्न थाले। सप्तर्षिहरू भन्न थाले, तपाईँ यत्रो विदुषी भएर एउटा क्रूर कटुवादी नारदको सल्लाह मान्न पुग्नुभयो। यो त बडा अचम्म हामीलाई लाग्यो। नारदले कसको पो कल्याण गरेका छन्? आजसम्मको इतिहास हेर्नुहोस्, नारदले कसको कल्याण गरेका छन्? नारद कटुवादी च परचित्त प्रमन्थक तस्य वार्ता शृण्वतो हानिर्भवति सर्वथा।
नारदको कुरा सुन्यो भनेदेखि सबैलाई हानि नै पुर्याउँछन्, हानि नै हानि हुन्छ। नारदले कहाँ कसरी कसलाई बिगारेका छन् तिमीलाई त थाहा छैन। तपाईँ त यहाँ तपस्या गरिराख्नु भएछ, तपाईँलाई थाहै छैन। हामी उनका त प्रत्यक्ष हामीले त देखेका भोगेका छौँ। ल सुन एक दुईवटा कुराहरू त नारदले ककललाई हानि पुर्याएका छन्। दक्षले 10,000 हरियश्व र 1,000 सबलाश्व पुत्रहरू उत्पन्न गरो। पिताको आज्ञालाई शिरोधार्य गर्दै मैथुन सृष्टिको विस्तारका लागि दक्षले यत्रो व्यापकता उसले पुत्रहरूको उत्पन्न गरो। तर नारदजीको चक्करमा आउने साथै उनीहरूलाई घरै फर्काएनन्। सबैलाई भिक्षु मार्गतिर लगाए, सबैलाई भिखारी बनाए, सबैलाई फक्कडी योगी बनाए, सबैलाई कण्ठी बाँधेर सबैको घर गृहस्थीको विस्तार गराउनु पर्ने, प्रजा विस्तार गराउनु पर्ने अभिभाराबाट सबैलाई वञ्चित गराए, सबैलाई विरक्ति बनाए, सबैलाई वैराग्य बनाए। त्यति मात्रै होइन, विद्याधर चित्रकेतुलाई यस्तो उपदेश दिए कि उनको घरै उजाडियो। उतातिर प्रहलादलाई चेला बनाएर आफ्नै पितालाई अनेक अनेक प्रताडना बिहोर्नु पर्यो। यस्ता किसिमका छन् नारदजी। नारदजी त सबैलाई जसलाई कण्ठी बाँधिदिन्छन् तिनीहरूको जीवनै तहस नहस हुन्छ। तिनीहरूको जीवनै सबै घर गृहस्थीपट्टि आसक्ति हुनुभन्दा पनि सबैलाई वैराग्यतिर उन्मुख गराउँछन्, सबैको घरै उजाडिदिन्छन्, सबैलाई घर गृहस्थी आफ्नो पनि घर गृहस्थी छैन र अर्कालाई पनि त्यस्तो गराउनतिर उनी लाग्दैनन्, सबैको उजाडिदिन्छन्। र नारदजीको जसले कुरा माने, जसले सुने, जसले उनको कुराहरूलाई अनुमोदन गरे, उनीहरूले सबैले आफ्नो आफ्नो घर छोडिदिनु पर्यो। उनी हेर्दाखेरि त अत्यन्त सुन्दर छन्, उनको बाणी पनि अत्यन्त सुन्दर छ, उनको मिठास यति बाणी छ कि मान्छे अगाडि नारदजीका अगाडि गयो भनेदेखि यस्तो लोलो पोतो गरेर यस्तो भाषा बोलिदिन्छन्, यस्तो मनमोहक शब्दहरूको प्रयोग बौछार गरिदिन्छन्, मान्छे त्यत्तिकै लुटपुटिन्छन्। तर भित्रभित्रै यिनी छली छन्, कपटी छन्। हामी त उनकै साथमा रहन्छौँ, त्यसैले हामीलाई सबै थोक थाहा छ। तपाईँ स्वयं विदुषी हुनुहुन्छ, उनको कुरामा बहकामा आउनु यो उचित थिएन आदि इत्यादि ढङ्गले यहाँ सप्तर्षिहरूले भनिसकेपछि अन्तिममा फेरि शिवजी प्रति पनि उनीहरूले लक्षित गर्दै भने, अब रह्यो शिवजीको कुरा, जसको निमित्त तिमी तपस्या गरिरहेकी छौ। उनी सधैँ उदासीन रहन्छन्। शिवजी सधैँ उदासीन रहन्छन्, निर्विकारी छन्। कामका त उनी शत्रु नै हुन्, त्यसैले त कामदेवलाई उनले भस्म गरे। त्यति मात्र कहाँ हो र, उनको वेशभूषा हेर न। अमङ्गल वपुधारी निर्लज्जो सदनो कुली, कुबेशी प्रेत भूतादि संगी नग्नो ही शूलवृत्त। अमङ्गल वेशधारी छन्, निर्लज्ज छन्, अकुली छन्, कुलविहीन छन्। कुन कुलमा उनी उत्पन्न भएका तो थाहा छैन, न उनको घर छ न द्वार छ, यो केही नै थाहा छैन। नग्न, कुबेशी, भूत प्रेत आदि त उनका साथीहरू छन्। धूर्त नारदले तिमीलाई मोह गराएर व्यर्थमा तपस्या गराए, समय बर्बाद गराए आदि इत्यादि ढङ्गले उनीहरूले सम्झाउँदै गए र भने, अगाडि तपाईँ नै विचार गर्नुहोस्, यस्तो वर पाएर के सुख पाइन्छ। पहिले सतीले पनि त विवाह गरेकी नै थिइन्, गृहस्थी चल्नै सकेन। एक्लै बस्ने शान्त सङ्गरहित र अद्वितीय स्त्रीको निर्वाह कसरी हुन पुग्छ, कसरी हुन सक्छ। अहिलेसम्म पनि केही बिग्रिएको छैन। तिमी घर जाऊ, तिमी घरमै गएर बस, तिम्रो विवाह हामी वैकुण्ठनाथ विष्णुसँग गराइदिनेछौँ। उनी यस क्षेत्रमा कुशल छन्, दक्ष छन्। आफ्नो हठ तिमीले त्याग देऊ।
इतीदृशं त्यजं हठं सुखिता भव पार्वती। यति निन्दा सुनेपछि जगदम्बा पहिले त हाँसिन् र ज्ञान विशारद मुनिहरूलाई उत्तर दिँदै भन्न थालिन्, हुन पनि किन नहोस्, साधु सन्त सज्जनहरूको व्यक्तिहरूका शरणापन्न भइसकेपछि व्यक्तिमा स्वतः वैराग्य उत्पन्न हुन्छ। वैराग्यले काम वासना आदिदेखि लिएर सबै प्रकारका वासना जनित जति पनि जन्जालहरू छन् ती जन्जालहरू क्रमशः तोडिँदै जान्छन्, चुडिँदै जान्छन्, फुट्दै जान्छन्, निस्किँदै जान्छन्। जबसम्म साधु सज्जनहरूका शरणापन्न हुँदैन, ज्ञानी ध्यानीका शरणापन्न हुँदैन, तबसम्म आफ्नो हृदयमा वैराग्य उत्पन्न नै हुन सक्दैन। त्यसैले पनि साधु सन्तको त्यस्ता सज्जन व्यक्तिहरूको शरणापन्न निरन्तर गरिरहनुपर्छ, कोसिस गरिरहनुपर्छ। त्यस्ता किसिमका ग्रन्थहरूको अध्ययन अनुशीलन गर्नुपर्ने हुन्छ र त्यस्ता किसिमका कथा आदि कीर्तन आदि भइरहेका ठाउँमा बारम्बार जाने कोसिस गर्नुपर्ने हुन्छ, उपस्थित हुनुपर्छ त्यहाँ। र यी यस्ता किसिमका कार्यहरूबाट नि बिस्तारै बिस्तारै आफ्ना जीवनमा परिवर्तन आउँदै जान्छन् र विशेष रूपले 50 वर्ष पछाडिका जीवनहरू भनेका त यस्तै किसिमका कार्यहरूमा आफूलाई अनवरत रूपले संलग्न हुँदै लैजानु श्रेष्ठकर हुन्छ, श्रेयस्कर हुन्छ र लाभदायक हुन्छ। जति पनि कमाउनु थियो हामीले कमायौँ। 50 वर्षको उमेरसम्म 8 घण्टा, 10 घण्टा, 12 घण्टा काम गरेर कमायौँ। 50 वर्ष पछाडिका उमेर भनेका आफूले कमाउने तर्फभन्दा पनि परमार्थको कमाइमा हामीले ज्यादा जोड दिनुपर्छ। कीर्तिर यस्य सजीवती, यस्तो काम गर्नुपर्छ 50 वर्ष पछाडिका जीवनहरूमा जसले गर्दाखेरि कीर्ति रहोस्। आफू मरेर गए पनि संसारमा केही त्यस्तो छाप छोडेर जान सकियोस्, आफ्नो समाजमा छाप छोडेर जान सकियोस् जसले गर्दा जुग जुग पर्यन्त समाजले हामीलाई याद गर्न सकोस्। त्यस्तो किसिमको कार्यप्रति हामी संलग्न हुनुपर्छ। केवल धन कमाएर के गर्नु? कतिपय व्यक्तिहरू 50 वर्षको उमेर पछाडि पनि 8 घण्टाले नपुगेर 10 घण्टा, 12 घण्टा, 16 घण्टा काम गरिरहेका छन्। गधाको जसरी काम गरेर के गर्नु? आफूले त त्यति नै खाइने हो, बिहान बेलुकाको 2टा रोटी प्रभुले पहिले नै तय गरेर पठाइसक्नु भएको छ। हाम्रो अनाजको व्यवस्था, हाम्रो लत्ता कपडाको व्यवस्था, हाम्रो वासस्थानको व्यवस्था सबै प्रभुले पहिले नै पठाउनु भइरहेछ। यसरी अनवरत रूपले गधाको जसरी हामीले काम गर्ने होइन। हामीले काम त्यति गर्ने हो जसले गर्दा हाम्रो परमार्थको चिन्तनमा बाधक नहोस्। र मैले पहिले नै पनि भने, घर परिवारमा सबै जिम्मेदारी छोड्दै जानुहोस्, आफ्नै छोरा बुहारीहरूमा छोड्दै जानुहोस्, छोरी ज्वाइँमा छोड्दै जानुहोस्। आफूले कमाएको 50 वर्षसम्म कमाउनु भनेको 25 वर्षसम्म आफूले विद्या अध्ययनमा समय व्यतीत गर्नु, जसलाई ब्रह्मचर्य त्यस पछाडि गृहस्थी जीवनमा प्रवेश गरेर जति कमाइयो 50 वर्षसम्ममा, अब उपरान्तका समय भनेका कमाउने धन दौलतको पछि होइन, परमार्थका लागि त्यस्ता किसिमका कार्यहरू गर्ने, त्यस्ता किसिमका कार्यमा आफूलाई जीवन समर्पित गर्ने, त्यतातिर लाग्दै जानुपर्छ। किनकि हाम्रो जम्मा जम्मी आयु भनेको 100 वर्षको हो। 100 वर्षसम्म कति मान्छे बाँचिरहेका छन् हामीले देखिरहेकै छौँ, भोगिरहेकै छौँ, अनुभव गरिरहेकै छौँ। 100 वर्षदेखि उँभो बाँचेका व्यक्तिहरू कसरी जीवन यापन गरिरहेका छन् त्यो पनि देखिरहेका छौँ। त्यसैले अहिलेसम्म समय कति व्यतीत भयो, कति समय बाँकी रह्यो, अब क्यालकुलेसन गरेर परमार्थका लागि लाग्नु श्रेयस्कर हुन्छ। अब यहाँ नारदजी देवर्षि हुन्
सबैलाई वैराग्यको शिक्षा प्रदान गरे, ज्ञानको शिक्षा प्रदान गरे। स्वाभाविकै हो, सप्तर्षिहरूले भनेका कुराहरू सबै सत्य हुन्। तर पार्वतीले अब यहाँ उत्तर दिँदै भन्न थालिन्, हे मुनीश्वरो, तपाईहरूले भनेका सबै वाणी यथार्थ होलान्, त्यसमा मैले केही टीका टिप्पणी गर्नु छैन, तर मेरो हठ यथावत रहनेछ। यो पनि तपाईहरूले दिल खोलेर सुन्नुहोस्। मेरो शरीर नै पर्वतबाट उत्पन्न भएको हो। जब पर्वतबाट उत्पन्न भएको शरीर भइसकेपछि कस्तो किसिमको शरीर होला सबैले कल्पना गर्न सकिहाल्नुहुन्छ। यसबाट तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ म कति कठोर छु भन्ने कुरो। रह्यो देवर्षि नारदजीको कुरा, उनले मलाई जे उपदेश र मन्त्र दीक्षा दिए ती मेरा लागि परम हितकारी छन् र त्यही हितकारीकै रूपमा साबित भएका छन्। वेदवेत्ताहरू भन्दछन् गुरुको वाणी सर्वथा सत्य हुन्छ। आज्ञा मान्नाले इह परलोक दुवै सुध्रिन्छ, नमान्नाले बिग्रिन्छ। गुरूणां वचनं सत्यम् इति येषां दृढामति, तेषां इहामुत्र सुखं परमं नासुखं क्वचित्। अब तपाईले जुन एउटा कुरो भन्नुभयो, मेरो घर बसोस् भन्ने तपाईहरुको जुन इच्छा छ त्यसका लागि पनि म स्पष्ट बताइदिन्छु। मेरो घर बसोस् या उजड जाओस्, त्यसमा तपाईहरुलाई के को चिन्ता। शिवजी अवधूत, निर्गुण, निराकार हुन्, किनभने उनी अजन्मा, मायातीत, गुणातीत, अलक्ष्य लिङ्ग हुन्। अलक्ष्य लिङ्ग निजलावस्तुष्टो हो, त्यस्ता किसिमका स्वरूप हुन्। अझै स्पष्ट रूपले भन्नु भने यदि शिवजीले मसँग विवाह गरेनन् भने म कुमारी नै रहनेछु, तर अन्य कसैसँग, जस्तो कि तपाईले विष्णु आदिका कुराहरू निकाल्नुभयो, म कसैसँग विवाह गर्ने छुइनँ। अग्निले शीतलता दियोस्, चाहे सूर्य पश्चिमबाट झुल्किउन्, मेरु पर्वत नै विचलित किन नहोस्, कमल चाहे पर्वतको शिलामा नै किन नउम्रियोस्, मेरो प्रतिज्ञा या हठ पनि यथावत रहनेछ। यी सबै प्रकृतिबाट वैपरीत्य स्वरूप देखिए पनि मेरो हठ मबाट विचलित हुने छैन। उदयति यदि भानु पश्चिमे दिग्विभागे, प्रचलति यदि मेरु शीततां याति बन्नी, विकसति यदि पद्म पर्वताग्रे शिलायां, नहि चलति हठो मे सत्यमे तत् ब्रवीमि। यी मेरा सबै सत्यवाणी हुन्, म यसलाई छोड्ने छुइनँ। यति भनेपछि माँ जगदम्बिका, जगज्जनी, विश्वम्भरा माँ भगवती पार्वतीले बोल्न छोडिन् र ध्यानमा लीन भइन्। उता सप्तर्षिले जगदम्बालाई हृदयदेखि नै आशीर्वाद दिए, प्रणाम गरे र शिव समीप आएर सारा वृत्तान्त उनीहरूले सुनाए र सुनाइसकेपछि भगवान भोलेनाथसँगबाट पनि विदा भएर आफ्नो स्थानतिर प्रस्थान गरे। यस पछाडिका जुन प्रसङ्गहरू छन् अत्यन्त अद्वितीय और दिव्य प्रसङ्ग छन्। यस पछाडिका प्रसङ्गहरूमा शिवजीले जटाधारी ब्राह्मणको वेशमा पार्वतीको तपस्थलीमा परीक्षा गर्न आफू स्वयं जानु र सखी र पार्वतीसँग वार्तालाप गर्नु आदिका प्रसङ्गहरू छन्। यी क्रमशः 26, 27, 28 र 29 अध्यायमा यी सबै वर्णन छन्। यी 4 अध्यायमा शिवजीले ब्राह्मण वेशमा पार्वतीको स्वयं परीक्षा गरेका प्रसङ्ग छन्। शिव पार्वतीको यो दिव्य संवाद आफैमा अत्यन्त ओजपूर्ण छ। शिव तत्त्वलाई स्पष्ट बुझ्न यी कथा संवादले महत्त्वपूर्ण भूमिका निभाएको छ र अन्त्यमा शिवजी आफ्नो स्वरूप देखाएर पार्वतीको तपस्या पूर्ण गरेका प्रसङ्गको यहाँ वर्णन छ। आउनुहोस्, आजको समयले कति लैजान सक्छ त्यहाँसम्म जाउँ। ब्रह्माजी नारदजीलाई कथा श्रवण गराइराख्नु भएको छ। सप्तर्षिले पार्वतीको तपस्या वर्णन सुनाएपछि शिवजीले स्वयं परीक्षा गर्ने निश्चय गरे अनि जटाधारी वृद्ध तपस्वी ब्राह्मणको वेशमा पार्वतीको तपस्या गरेको क्षेत्र जुन गङ्गावतरण
तीर्थ थियो। त्यहाँ उनी पुग्दछन्। पार्वती वेदीमा सखीहरूले चारैतर्फबाट घेरिएकी द्वितीय चन्द्रमा झैँ सुशोभित थिइन्। स्वागत सत्कारपछि पार्वतीले सोधिन्, ब्रह्मचारी स्वरूपेण कस्त्वं हि कुत आगतः इदं वनं भाषयसे वद वेद विदाम्बर। पार्वतीले यहाँ सोधिन्, तपाईँ को हुनुहुन्छ? ब्रह्मचारी स्वरूपमा यहाँ उपस्थित हुनुभएको, कताबाट तपाईँ आउनुभएको, कता जानका लागि आउनुभएको, यहाँ किन आउनुभएको? हेर्दाखेरि तपाईँ वेद पाठी ब्राह्मण, मतलब वेदको जानकार, वेद विदाम त्यस्तो स्वरूपमा हुनुहुन्छ र यहाँ किन आउनुभएको आदि इत्यादि यसरी माँ जगदम्बिकाले प्रश्न गरिन्। त ब्राह्मण भेषी स्वयं शिवजी हुनुहुन्थ्यो, वृद्ध ब्राह्मण रूप भेषी। उहाँले उत्तर दिँदै भन्नुभयो, म इच्छा अनुसार विचार गर्ने वृद्ध ब्राह्मण हौ। तिमी चाहिँ को हौ? तिमी कसकी पुत्री हौ? माता पिता कहाँ छन्? यो निर्जन वनमा के का लागि तिमी तपस्या गरिरहेकी छौ? या कोही तपस्वी की सहधर्मिणी त होइनौ तिमी? तिमी न बालिका न त वृद्धानी हौ, सुन्दरी तरुणी देखिन्छौ। तिम्रो नाम के हो? पति बिना किन तपस्या गरिरहेकी छौ? कतै वेदमाता गायत्री लक्ष्मी या सरस्वती त तिमी हौ न? कथम पतिम बिना तीक्ष्णम तपश्चरसि वै बने। पति बिना यहाँ कसरी तिमी तपस्या गरिरहेकी छौ? आदि इत्यादि ढङ्गले वृद्ध ब्राह्मण रूप भगवान शिवजीले यहाँ प्रश्न गर्नुभयो। त पार्वती सारा वृत्तान्त अगाडि वर्णन गर्दै भन्दछिन्, म हिमाचल पुत्री पार्वती हुँ। पूर्व जन्ममा म प्रजापति दक्ष की पुत्री सती थिएँ। त्यति बेला मेरा पति शिवजी थिए। यो पालि पनि उनलाई नै पति रूपमा वर्ण गर्न पाऊँ भनी तपस्या गरिरहेकी छु। यसपल्ट पनि उनी प्राप्त भइसक्नै लागेका थिए, तर कामदेवलाई भस्म गरेर अन्तर्ध्यान भए। उनकै विरहाग्निमा तडपिरहेकी थिए। त्यतिबेलै नारदजी भेटिए। उनले दीक्षा दिए, तप गर्ने विधि मलाई सिकाए। त्यसपछि म तपस्यारत छु। अहिलेसम्म शिवजी मिलेका त छैनन्। अब म अग्निमा प्रवेश गर्न गइरहेकी छु। त्यसपछि पनि जहाँ जन्म लिनेछु त्यही शिवजीकै म वरण गर्नेछु। यत्र यत्र जनुर्लप्से वरिष्यामि शिवं वरम्। यसरी सारा वृत्तान्त बताइसकेपछि ब्राह्मणले रोक्दा रोक्दै पनि माँ जगदम्बिका त्यही अग्निवेदीमा प्रवेश गरिन्। तर अग्निदेव शीतल चन्दन सदृश भएर जलाउन सकेनन्। त्यो देखेर ब्राह्मण अचम्म मान्दै पुनः उनले प्रश्न गरे, अहो भद्रे, तिमीलाई त अग्निले पनि जलाउन सकेन। यसको मतलब तिम्रो तपस्या सफल भयो। अब आफ्नो अभिलाषा के हो त्यो भन। त्यसपछि पार्वतीले आफ्नी प्रिय सखी विजयालाई प्रेरित गरिन्। उनले पार्वतीको इच्छालाई यथारूपमा भन्न थालिन्। सखीले पनि तिनै कुरा दोहोर्याइन्। पर्वतराज पुत्री शिवजीलाई वर पाउन यति कठोर तपस्या गरिरहेकी छिन्, अहिलेसम्म उनको मनोरथ पूर्ण हुन सकेको छैन। मत्सखी चादरात आदेशा तपः तपति दारुणम मनोरथम कुतस्तस्या न फलयिष्यति तापस। अब अगाडि के सोध्न चाहनुहुन्छ भनेर यसरी सोधिसकेपछि ब्राह्मण वेशी शिवजी भन्नुहुन्छ, सखीहरूको कुरा त परिहास जस्तो हुन्छ। अरूले भनेको कुरा कहाँ त्यति विश्वास गर्नु, जबसम्म आफै भन्दिनन् कहाँ मलाई विश्वास हुन्छ। आदि इत्यादि गरेर फेरि पार्वतीकै मुखबाट भन्नका लागि जब प्रेरित वृद्ध ब्राह्मण रूप शिवजीले गर्नुभयो र आफ्नो कुरा आफै राख्दै पार्वतीले भन्न थालिन्, हे जटाधारी विप्रवर, मेरी सखीले जे भनिन् त्यो सत्य हो। मन वचन कर्मले मैले शिवजीलाई वरण गरिसकेकी छु। त्यो प्राप्त नगरुन्जेल म तपस्यालाई रोक्न सक्दिनँ। यही मेरो प्रण हो, यसमा म दृढ छु।
मनसा वचसा साक्षात् कर्मणा यति भावत सत्यं ब्रवीमि नो सत्यं वृतो वै शङ्करो मया। यति भनिसकेपछि पार्वती मौन भइन्। अनि यता जटाधारी शिवजीले मतलब जटाधारी जुन ब्राह्मण थिए उनले शिवजीको निन्दा गर्दै आफ्नो मनबाट अब शिवजीलाई हटाउनका लागि उनले अनुरोध गरेको प्रसङ्गको वर्णन छ, जो अत्यन्त रोचक छ, मार्मिक छ, बडा अद्वितीय छ, दिव्यतम छ, जुन प्रसङ्गलाई म भोलिको प्रसङ्गमा हामीले चिन्तन मनन गर्नेछौँ। आजको प्रसङ्ग यही म विराम लिँदैछु। माँ जगदम्बिका पार्वती को यस दिव्यतम प्रसङ्गलाई भगवान शिवजीसँगको यो मिलन, जटाधारी स्वरूप भगवान ब्राह्मणको वेशमा गएर शिवजीको मिलनको यो अत्यन्त अद्वितीय प्रसङ्गको यही विराम लिँदै अब अगाडिका प्रसङ्ग भोलिका दिनहरूमा वर्णन चिन्तन मनन हुनेछ। भगवान भोलेनाथ राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथाले हामी सबैको जीवन अमर हुन पुगोस्, हाम्रा सन्ततिहरूको जीवन अत्यन्त तेजस्वी ओजस्वी बन्न पुगुन्। उनै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै आजको वाग्वाणीलाई म यहीं पर विराम लिने आज्ञा माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।